हेलो फ्रेंड्स, तपाईहरुलाई स्वागत छ नेपाली स्टडी युट्युब च्यानलमा। आजको यो भिडियोमा मैले तपाईहरुलाई जानकारी दिनेछु पोखरा युनिभर्सिटीको एफिलिएटेड इन्जिनियरिङ कलेजहरु कुन-कुन छ। जस्तै सफ्टवेयर इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ, इन्फर्मेसन टेक्नोलोजी, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स, आर्किटेक्चर इन्जिनियरिङ। सम्पूर्ण प्रोग्रामहरुको मैले डिस्कस गर्नेछु, साथै त्यो कलेजहरु कुन जिल्लाको कुन ठाउँमा छ त्यो पनि मैले तपाईहरुलाई जानकारी दिनेछु। र भिडियोलाई सुरु गर्नु भन्दा पहिला अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्दिनु होला। सबभन्दा सुरु मैले डिस्कस गर्नेछु सफ्टवेयर इन्जिनियरिङ कलेज। पोखरा युनिभर्सिटीमा जम्मा 3 वटा ब्याचलर अफ इन्जिनियरिङ सफ्टवेयर कलेजहरु छ। तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ त्यो कलेजहरू कुन जिल्लाको कुन ठाउँमा छ र साथै त्यो कलेजमा कतिवटा स्कलरसिप कोटा प्रोभाइड गरेको हुन्छ। सबभन्दा सुरुमा छ स्कुल अफ इन्जिनियरिङ। यो कलेज कास्की जिल्लाको कुद्दी ढुकेपाटन भन्ने ठाउँमा छ। यो कलेजमा 9 वटा स्कलरसिप कोटा प्रोभाइड गरेको हुन्छ। त्यस्तै 2 वटा एफिलिएटेड कलेजहरू पनि छ। नम्बर 1 छ गणकी कलेज अफ इन्जिनियरिङ एन्ड साइन्स। यो कलेज पनि कास्की जिल्लाकै लामा सहर भन्ने पोखरा भन्ने ठाउँमा छ। 5 वटा स्कलरसिप कोटा हुन्छ भने सेकेन्डमा छ नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजी। यो कलेज ललितपुरको बालकुमारी भन्ने ठाउँमा छ। यसमा 10 वटा स्कलरसिप कोटा प्रोभाइड गरेको हुन्छ। त्यस्तै सेकेन्डमा छ कम्प्युटर इन्जिनियरिङ। पोखरा युनिभर्सिटीको ब्याचलर अफ इन्जिनियरिङ कम्प्युटरमा टोटल एफिलिएटेड कलेजहरू जम्मा 10 वटा हुन्छ भने र 2 वटा कन्स्टिट्युएन्ट कलेज हो। मिन्स टोटल 12 वटा कलेजहरू छ पोखरा युनिभर्सिटीको ब्याचलर अफ कम्प्युटर इन्जिनियरिङमा। र तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ त्यो कलेजहरू कुन जिल्लाको कुन ठाउँमा छ र त्यो कलेजहरूमा कतिवटा स्कलरसिप कोटा प्रोभाइड गरेको हुन्छ। हेर्न पनि सक्नुहुन्छ सबभन्दा सुरुमा छ स्कुल अफ इन्जिनियरिङ। यो कास्की जिल्लाको कुदी ढुङ्गापाटन भन्ने ठाउँमा छ। त्यस्तै एउटा अझै जोइन्ट कन्स्टिट्युएन्ट कलेज मदन भण्डारी स्मृति प्रतिष्ठान छ। यो कलेज मोरङ जिल्लामा छ। त्यस्तै त्यो कलेजमा पनि 10 वटा स्कलरसिप कोटा प्रोभाइड गरेको हुन्छ। र एफिलिएटेड कलेजहरू र जम्मा एफिलिएटेड कलेजहरू 10 वटा छ। र सबभन्दा बढी स्कलरसिप कोटा प्रोभाइड गर्ने कलेजहरू जम्मा 3 वटा छ। र त्यसको नाम पनि मैले तपाईँहरूलाई जानकारी दिन्छु। सबभन्दा सुरुमा छ नेपाल इन्जिनियरिङ कलेज। यो कलेज भक्तपुर जिल्लाको चङ्गु नारायण भन्ने ठाउँमा छ। यो कलेजमा 10 वटा स्कलरसिप कोटा प्रोभाइड गरेको हुन्छ। र त्यस्तै सिकेन्डमा छ नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजी। यो कलेज ललितपुरको बालकुमारी भन्ने ठाउँमा छ। यो कलेजमा पनि 10 वटा स्कलरसिप कोटा प्रोभाइड गरेको हुन्छ। र त्यस्तै थर्डमा छ एभरेस्ट इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट कलेज। यो कलेज पनि ललितपुर जिल्लाको सनेपा भन्ने ठाउँमा छ। यो कलेजमा 10 वटा स्कलरसिप कोटा प्रोभाइड गरेको हुन्छ। कोटाको ब्याचलर अफ कम्प्युटर इन्जिनियरिङमा 84 वटा हुन्छ। त्यस्तै थर्डमा छ इन्फर्मेसन टेक्नोलोजी। पोखरा युनिभर्सिटीमा जम्मा 3 वटा ब्याचलर अफ इन्जिनियरिङ आइटी कलेजहरू छ। र तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ त्यो कलेजहरू कुन जिल्लाको कुन ठाउँमा छ र साथै त्यो कलेजहरूमा कतिवटा स्कलरसिप कोटा प्रोभाइड गरेको हुन्छ। सबभन्दा सुरुमा छ नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजी। यो कलेज ललितपुर जिल्लाको बालकुमारी भन्ने ठाउँमा छ। यो कलेजमा 10 वटा स्कलरसिप कोटा प्रोभाइड गरेको हुन्छ। त्यस्तै सेकेन्डमा छ कस्मोस कलेज अफ म्यानेजमेन्ट एन्ड टेक्नोलोजी। यो कलेज ललितपुरको कुमलटार भन्ने ठाउँमा छ। यो कलेजमा 5 वटा स्कलरसिप कोटा प्रोभाइड गरेको हुन्छ। र त्यस्तै लास्टमा छ एभरेस्ट इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट कलेज। यो कलेज पनि ललितपुर जिल्लाकै सनापा भन्ने ठाउँमा छ। यो कलेजमा 10 वटा स्कलरसिप कोटा प्रोभाइड गरेको हुन्छ। मिन्स टोटल 25 वटा स्कलरसिप कोटा प्रोभाइड गरेको हुन्छ पोखरा युनिभर्सिटीले ब्याचलर अफ इन्जिनियरिङ इन्फर्मेसन टेक्नोलोजीमा। र नम्बर 4 छ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स। पोखरा युनिभर्सिटीमा टोटल ब्याचलर अफ इन्जिनियरिङ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा 5 वटा कलेजहरू छ। त्यसमा एउटा कलेज कन्स्टिट्युएन्ट कलेज हो भने 4 वटा एफिलिएटेड कलेजहरू छ। र तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ त्यो कलेजहरू कुन जिल्लाको कुन ठाउँमा छ हेर्न पनि सक्नुहुन्छ। सबभन्दा सुरुमा छ स्कुल अफ इन्जिनियरिङ। यो कलेज कास्की जिल्लाको लेखनाथ कास्की भन्ने ठाउँमा छ।
यो कलेजमा 9 वटा स्कलरसिप कोटा प्रोभाइड गरेको हुन्छ। त्यस्तै 4 वटा एफिलिएटेड कलेजहरुमा 5-5 वटा स्कलरसिप कोटा प्रोभाइड गरेको हुन्छ। र त्यो कलेजहरु कुन ठाउँमा छ हेर्न सक्नुहुन्छ। र टोटल ब्याचलर अफ इन्जिनियरिङ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा 29 वटा स्कलरसिप कोटा प्रोभाइड गरेको हुन्छ। र सबभन्दा लास्टमा छ ब्याचलर अफ इन्जिनियरिङ सिभिल एन्ड रुलर पोखरा युनिभर्सिटीमा जम्मा इन्जिनियरिङ कलेज सिभिल एन्ड रुलरको जम्मा 2 वटा छ। एउटा कन्स्टिट्युएन्ट कलेज छ भने एउटा एफिलिएटेड कलेज छ। कन्स्टिट्युएन्ट कलेज स्कुल अफ इन्जिनियरिङ छ। यो कलेज कास्की जिल्लाको कुन्ती ढुकेपाटन भन्ने ठाउँमा छ। यसमा 9 वटा स्कलरसिप कोटा हुन्छ भने र एउटा एफिलिएटेड कलेज छ। त्यो नेपाल इन्जिनियरिङ कलेज छ। यो कलेज भक्तपुर जिल्लाको चङ्गु नारायण भन्ने ठाउँमा छ। यो कलेजमा 5 वटा स्कलरसिप कोटा हुन्छ भने टोटल ब्याचलर अफ इन्जिनियरिङ सिभिल एन्ड रुलरमा 14 वटा स्कलरसिप कोटा हुन्छ। र भिडियोको लास्टमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने पोखरा युनिभर्सिटी सम्बन्धी कुनै क्वेसन छ भने तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै तपाईँहरूलाई कस्तो खालको भिडियो चाहियो त्यसको पनि कमेन्ट गरिदिनु होला। त्यसको भिडियो मैले अपलोड गरिदिनेछु। र आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। जसले पोखरा युनिभर्सिटीको इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने त्यस्तो साथीभाइहरूलाई सेयर गरिदिनु होला। आजको लागि यति नै। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।